आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। मङ्सिर 4 को निर्वाचनले राजनीतिक दलहरूलाई तताइरहेको छ। दलहरू आन्तरिक गृह कार्यमा व्यस्त छन्। अझ बढी आन्तरिक गृह कार्य र खिचातानीमा सत्ता गठबन्धनमा रहेका दलहरू देखिएका छन्, किनकि सत्ता गठबन्धनमा रहेका दलहरूलाई सिटको बाँडफाँड गर्न सकस भइरहेको छ। विशेष गरी नेपाली कङ्ग्रेसले आफूलाई करिब 100 सिट चाहिन्छ प्रत्यक्षतर्फ, जुन 165 सिट मध्ये 100 सिट माग गरिरहेको छ। अर्कोतर्फ नेकपा माओवादी केन्द्र, जो सत्ता गठबन्धनको अर्को महत्त्वपूर्ण सहयात्री दल हो, उसले करिब 50 देखि 60 सिटमा आफ्नो दाबी प्रस्तुत गरिरहेको छ। त्यस्तै माधव नेपाल नेतृत्वको पार्टीले पनि आफूलाई करिब 20 देखि 25 सिटको दाबी गरिरहेको छ भन्दा उपेन्द्र यादवको पार्टीले पनि 20-25 सिटकै हाराहारीमा आफूलाई चाहिने भइरहेको छ। यसरी दलहरूको दाबीलाई हेर्ने हो भने करिब 200 बढी सिट हुनुपर्ने हुन्छ, तर छ 165 सिट मात्रै। त्यो सिटमा दलहरूले आवश्यकता र आफ्नो औचित्यका आधारमा सिट बाँडफाँड गर्नुपर्ने स्थिति छ, तर निकै सकसपूर्ण छ। विशेष गरी नेपाली कङ्ग्रेसभित्रको गुटगत राजनीतिले अझ यो गठबन्धन, सत्ता गठबन्धनभित्रको यो आन्तरिक सिट बाँडफाँडको विषयलाई अझ पेचिलो बनाएको छ। आज हामी नेपाली कङ्ग्रेस गठबन्धनमा रहेर निर्वाचनमा जाँदै गर्दा र आफ्नो हैसियतभन्दा कम सिट लिएर निर्वाचनको प्रतिस्पर्धामा उत्रदै गर्दा यसले नेपाली कङ्ग्रेसको भविष्यमा कस्तो असर गर्छ, नेपाली कङ्ग्रेसले आफूलाई कसरी सशक्त रूपमा प्रस्तुत गर्नुपर्ने हुन्छ लगायतका विषयमा केन्द्रित रहेर यो बसाइमा हामी कुराकानी गर्ने प्रयासमा रहनेछौँ। र हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत। हस्, नमस्ते। मैले भूमिकामा जसरी भने नेपाली कङ्ग्रेस सत्ता गठबन्धनमा रहेर जसरी बार्गेनिङमा रहेका दलहरूलाई दिने ठाउँमा छ नि, त्यो दिने ठाउँमा रहनु नेपाली कङ्ग्रेसका लागि कति हितकर छ? होइन, दिने ठाउँमा रहनु त हितकर नै छ, लिने ठाउँमा रहँदा पो समस्या हुन्छ। त्यस कारणले नेपाली कङ्ग्रेससँग माग्नु भएको छ उहाँहरूले भने नेपाली कङ्ग्रेस त मजबुत छ भन्ने देखिन्छ गठबन्धनभित्र, त्यसमा सन्देह नै भएन। तर मलाई यो 2-3टा कुराहरू यहाँनिर भन्नुपर्ने हुन्छ यो प्रश्नमा। पहिलो कुरा त के हो भने अहिलेको यो गठबन्धन के हो, के का लागि भन्ने एउटा प्रश्न छ र त्यसको जवाब नेपाली कङ्ग्रेससहित सबै दलहरूले दिनुपर्छ। चाहे नेपाली कङ्ग्रेससँग जोडिएका गठबन्धन हुन्, चाहे नेकपा एमालेसँग जोडिन लागेका गठबन्धन हुन्, आखिर गठबन्धन त गठबन्धन नै हुँदैछ। त दुईटा शक्तिशाली गठबन्धन देखा पर्न लागेका छन् मुलुकमा। नराम्रो चाहिँ होइन, यदि हामीले द्विदलीय पद्धतिको कुरा गऱ्यौँ भने त्यो उपयुक्त पनि हुनसक्छ नेपालको सन्दर्भमा, तर त्यो द्विदलीय अधिनायकवादतिर जान सक्छ भोलिका दिनमा। त्यो गम्भीर प्रश्न हो। अमेरिका जस्तो मुलुकमा द्विदलीय पद्धति छ एक प्रकारले भन्ने हो भने त्यहाँ मान्छेहरूसँग कुनै अर्को तेस्रो विकल्प छैन। त्यसैले उनीहरू या त डेमोक्रेटिक या त रिपब्लिकनलाई नै उनीहरूले भोट दिनुपर्ने स्थिति हुन्छ, तर बेलायतमा त्यो अवस्था छैन। अर्थात् बहुदलीय पद्धतिमा जनतालाई मत दिने ठाउँहरूको स्वतन्त्रता हुनु जरुरी छ, ठाउँ हुनुपर्छ। अहिले गठबन्धनले के गर्यो भनेदेखि अंशबन्ना गर्यो, जनतालाई, मतदातालाई अंशबन्ना गरेको छ। जस्तो तपाईँले यो क्षेत्रमा तपाईँका मतदाता सिट बाँड्नु भनेको मतलब के हो? यो क्षेत्रका मतदाता तपाईँलाई, यो क्षेत्रका मतदाता मलाई, यो क्षेत्रका मतदाता त्यहाँ त्यसलाई, यसरी अंशबन्ना गर्न उपयुक्त हो कि होइन? जनता अंशबन्ना गर्न योग्य हो कि होइन? केन्द्रमा भोलि चुनाव जितेर गठबन्धन गरेर सरकार बनाउनु एउटा पाटो हो, तर आम जनता नै गठबन्धनमा राखेर अनि अंशबन्ना गर्नु उपयुक्त हो कि होइन भनेर नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले सोच्नुपर्छ। अन्त पनि चल्छ, चुनावमा गठबन्धन चल्छ, के चल्छ, तर के का बिचमा गठबन्धन चल्छ भने दुईटा कुरालाई केन्द्रमा राखेर गठबन्धन हुने गर्छ। एउटा, आफूभन्दा विपक्षी बलियो छ, शासन गर्न आफू समर्थ छैन र बलियो हुनुपर्ने अवस्था छ, विपक्षी बलियो छ भने त्यसका विरुद्ध गठबन्धन हुन्छ एउटा। दोस्रो कुरा, समान विचारधाराका बिचमा गठबन्धन हुन सक्छ। दुईटा कुरा महत्त्वपूर्ण कुरा हुन्। समान विचारधारा भनेको
लोकतन्त्रको मूलधारमा समानता हुनु पर्यो। समान भनेको अब मेनिफेस्टो त फरक हुन सक्छ, पार्टी पनि फरक हुन सक्छ, सिद्धान्तै फरक, कतिपय विषयहरू फरक हुन सक्छन्, तर समान विचारधारा भनेको मतलब के हो भने म लोकतान्त्रिक प्रणाली भन्दा बाहिर जान्न, त्यो प्रणाली नै मेरो राजनीतिक प्रणाली हो र यो भन्दा यसलाई टेकेर अतिरिक्त मेरो कुनै सपना छैन, राजनीतिक सपना भनेर प्रस्ताव छैन भनेर स्वीकार गर्नेहरूका बीचमा गठबन्धन हुनसक्छ। भन्दा दुईटा कुरा, एउटा चाहिँ विपक्ष कसको विरुद्ध गठबन्धन, अर्को समान विचारधारा छ कि छैन गठबन्धनको लागि। यो दुईटा महत्त्वपूर्ण कुराहरूलाई अहिलेको गठबन्धनले अस्वीकार गरे देखेको छु मैले। भनेपछि अहिले गठबन्धनमा रहेका दलहरूले अस्वीकार गरेको कि विपक्षी दल बलियो छ? अब तपाईँले भने जस्तै समान विचारधारा भएका दलहरू पनि गठबन्धनमा छैनन् र अर्कोतर्फ विपक्षी पार्टी नेकपा एमालेलाई उनीहरूले बलियो आँकिरहेका हुन् कि बलियो पार्टी नै हो? होइन, मलाई बडो यहीँनेरि आश्चर्य लागिरहेको छ। मैले हिजो मात्रै हिमालय टाइम्समा एउटा बेजोड आर्टिकल, मेरो आफ्नो भाषामा भन्ने पनि यो तर्कपूर्ण यी कुराहरू धेरै उठाएर मैले एउटा आर्टिकल लेखेँ, धेरै टिप्पणीहरू पनि आइछ साथीहरूको। मैले के भनेको भने अहिले यत्रो शक्तिशाली दलहरू एक ठाउँमा हुनुहुन्छ, नेपाली कङ्ग्रेस, माओवादी केन्द्र जस्ता एकदम नै र समाजवादी भनेर उपेन्द्र यादवजीहरूको जुन पार्टी छ र अरू झिना मसिना पार्टीहरू पनि एक ठाउँमा छन्। तिनीहरू बसेको ठाउँ यति बलियो ठाउँ छ, उहाँहरूले किन गठबन्धन गर्दै हुनुहुन्छ? यसको मतलब एमाले धेरै शक्तिशाली छ भनेर मान्नु पर्यो उहाँहरूले। एमाले गठबन्धन किन गर्दैछ भन्दा स्वाभाविक रूपमा सत्ताको विरुद्ध उसले भोलि सत्ता आर्जन गर्नको निम्ति गठबन्धन, उसको गठबन्धन स्वाभाविक छ। बाध्यताको गठबन्धन भयो किनकि यो शक्तिशाली होइन, सत्ता भनेको जहिले पनि शक्तिशाली हुन्छ। त्यसकारणले शक्तिशालीका विरुद्ध प्रतिपक्षमा रहेर गठबन्धन गर्नु त्यसलाई स्वाभाविक मानिन्छ। तर सत्तामा रहेर प्रतिपक्षका विरुद्ध गठबन्धन गर्नु भनेको चाहिँ त्यो चाहिँ अर्को अस्वाभाविक कुरा हुन्छ। अब हुन त एमालेको पनि कुनै सिद्धान्तगत गठबन्धन छैन। अब राप्रपासँग उहाँहरू गठबन्धन गर्दै हुनुहुन्छ भनेर मैले सुनेको छु, स्थानीय निर्वाचनमा पनि गर्नुभयो भन्ने मैले सुने, उहाँहरूले गर्नुभएको थियो। त त्यस्तो अवस्थामा उहाँहरू जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी छ, राजा चाहन्छ, धर्म सापेक्षता चाहन्छ, सङ्घीयता खारेज गर्न चाहन्छ। सङ्घीयताको मामलामा त एमालेमा पनि धेरै द्वन्द्व देख्छु, किनभने धेरै नेताहरूले सङ्घीयता खारेज गरौँ भनेको मैले पोस्ट उहाँहरूका पढिराखेको छु। व्यक्तिगत रूपमा धेरै नयाँ नेताहरूले, युवा नेताहरूले गर्नुभएको पनि देखिन्छ। तर होइन भने बराबर दृष्टिकोण त छैन, विचार पनि छैन। तर उहाँहरू पनि गठबन्धनमा गइरहनु भएको छ। उहाँहरूको लक्ष्य पनि समाजवाद भन्नुहुन्छ। समाजवाद भनेको माओवादीले भनिराखेको समाजवाद र उहाँहरूको समाजवाद एउटै हो भने उहाँहरू पो मिल्नुपर्ने, बरु गठबन्धनको कुरा गर्ने हो भने उहाँहरू मिल्नुपर्ने। जुन 74मा थियो उहाँहरूको समाजवाद यदि एउटै समाजवाद लक्ष्य हो भने नेपाली काङ्ग्रेससँग माओवादी बसेर पनि उहाँहरू समाजवाद ल्याउन सक्नुहुन्न, राप्रपासँग जोडिएर पनि एमालेको समाजवादमा पुग्न सकिँदैन। भनेपछि उहाँ यो गठबन्धन के को लागि भन्दा एउटा यो मार्क्सवादी दृष्टिकोणमा एउटा गजब छ, खास गरेर माओले यसलाई प्रयोग गरे हुन्। यो अन्तिम सत्य भनेको सत्ता हो भन्ने छ। त्यो अन्तिम सत्य सत्ता हो भन्ने कुरालाई स्वीकार गरेर यो गठबन्धनहरू भइरहेको छ। भनेपछि जति पनि पार्टीहरू चुनावी प्रतिस्पर्धामा छन् उनीहरू सबैको अन्तिम सत्य सत्ता हो भन्नेमा छ। उहाँहरूको कुनै अर्को मकसद देखिँदैन। मैले एकदम नै सैद्धान्तिक विश्लेषण गरेको छु। मैले नेपाली काङ्ग्रेसको के, एमालेको के, माओवादी केन्द्र होइन, मैले राजनीति शास्त्रको सामान्य सिद्धान्त, सामान्य सूत्रहरूको आधारमा र प्रयोगको आधारमा र राजनीतिको मूल्य र संस्कृतिको आधारमा म यो कुरा भनिरहेको छु। अघि सुरुमा मैले नेपाली कङ्ग्रेसका लागि यो गठबन्धन कतिको हितकर भनेर मैले सोधिरहँदाखेरि तपाईँलाई त्यो हितकरमा नेपाली कङ्ग्रेसको भविष्य पनि गाँसिया हुनाले त्यसलाई कति हितकर एकदम नै गजबको कुरा। यो विषयमा चाहिँ मैले भन्दा काङ्ग्रेसको नेतृत्वले सोच्नुपर्ने कुरा हो। उहाँहरू साँच्चै अहिलेको वर्तमानमा सत्तामा मात्रै जान चाहनुहुन्छ। जस्तो एउटा सानो तपाईँलाई बताउँ, म उदाहरणै दिइहाल्छु। 74 सालमा जो व्यक्ति, जुन बच्चा 13 वर्षको थियो, 13 देखि 18 वर्षभित्र थिए नि त, भोट दिन नपाउने 74 मा, त्यो 13 वर्षको बच्चा अहिले 18 वर्ष पुगिसकेको छ र त्यो बेलामा 17 वर्षको बच्चा अहिले कति पुग्यो, 22 पुगेर 23 लाग्यो। त्यो करिब 25-30 लाख भोट होला मेरो अनुमानमा, कतिसम्म ठ्याक्कै भन्न सक्दिनँ अहिले। त्यो भनेको एकदम नै नयाँ पुस्ता हो। यदि नेपाली कङ्ग्रेस भनेको त प्रजातान्त्रिक शक्ति हो नि, प्रजातान्त्रिक पार्टी हो नि, अब काङ्ग्रेसलाई मात्रै केन्द्रमा राखेर मूल्याङ्कन गर्ने हो भने त्यो नयाँ पुस्तालाई स्कुलिङ गरेर राम्रो प्रजातान्त्रिक संस्कृति दिनुपर्ने हो कि
त्यसलाई सत्ताको र अवसरको कुरा सिकाउने हो पहिलो कुरा। दोस्रो कुरा त्यो मान्छे नेपाली काङ्ग्रेसको मतदाता त्यसलाई बनाउनु पर्ने हो कि त्यो मतदातालाई तिमीले काङ्ग्रेसलाई अथवा नेपाली काङ्ग्रेस त रुख चिन्ह हो त्यसलाई मत देऊ भने म कारबाही गर्छु भनेर उसलाई चुनौती दिने हो। के गर्ने हो? जस्तो अहिले के भएको छ भने जस्तो चितवनको हकमा मैले सुने, म त्यो बेलामा अमेरिकामा थिएँ स्थानीय निर्वाचनको बेलामा, बडो रमाइलो म यहाँका सूचनाहरू हेरेर त्यसलाई चाहिँ एक प्रकारले विश्लेषण पनि गरिरहेको थिएँ। जस्तो चितवनमा रुख चिन्हमा हामी चुनाव लड्छौँ भन्ने सबैलाई कारबाही गरिदियो नगरपालिकामा। जहाँ जहाँ चाहिँ हामी रुख चिन्हमा चुनाव लड्छौँ भनेर काङ्ग्रेसहरूले दाबी गर्नुभयो ती सबै अहिले अनुशासनको कारबाहीमा पर्नु भएको छ। अनि त्यो ठाउँमा जसले चाहिँ नेपाली काङ्ग्रेस या नेपालको लोकतन्त्रको कुरा गर्छ, जो नेपाली काङ्ग्रेसको चुनाव चिन्हमा अभ्यस्त हुन चाहन्छ, त्यो मान्छे केमा गयो भन्दाखेरि त्यो मान्छे हँसिया हथौडामा गयो। अब त्यो मतदातालाई काङ्ग्रेसले फिर्ता गर्न सक्छ? त्यो नयाँ पुरानो त ल ठिक छ, पुराना त त्यो कस्तो हुन्छ भने त्यो जस्तो भए पनि दिमागमा रिस उठे पनि खुसी भए पनि त्यो रुखैमा भोट हाल्छ अथवा काङ्ग्रेसलाई नै भोट देला। तर त्यो मान्छेले काङ्ग्रेस धान्न सक्छ अथवा काङ्ग्रेसको मोमेन्टलाई, काङ्ग्रेस भनेको के हो भने सङ्गठन मात्रै होइन नि, मोमेन्ट हो नि। मोमेन्ट भनेको डेमोक्रेसी हो। जस्तो अहिले जति माओवादी को कुरा सुन्नुहुन्छ तपाईँले, अधिकतम मात्रामा अलि एक्सट्रिम नेपालका कम्युनिस्टहरू भनेर आफूलाई दाबी गर्ने, यद्यपि नेपालमा एकजना मान्छे, नट अ सिङ्गल पर्सन इज अ कम्युनिस्ट, नेपालमा एकजना पनि छैन। म बडो चुनौतीका साथ भन्छु, कोही पनि कम्युनिस्ट छैन। सबै के हो भने अवसरको उपयोग गर्ने, सम्पत्ति आर्जन गर्ने, पदमा पुग्ने, अनि जसरी भए पनि आफूलाई चाहिँ प्रकाशमा सबैका सामु ल्याउने छ। तर जेसुकै भए पनि उहाँहरूको लक्ष्य त समाजवाद भनेको छ। उहाँहरूले भनेको समाजवाद भनेको त ठ्याक्कै साम्यवादको रूप हो, त्यही हो अन्तिम उहाँहरूको खोजी भनेको। त्यसो गर्दाखेरि अब नेपाली काङ्ग्रेसले आफ्ना मतदाता, आफ्ना आफूलाई मत दिने मान्छेहरूलाई ऊ केमा प्रेरित गरिराखेका छ भने त्यो माओवादीको समाजवादको लक्ष्यमा तिमी सहयोगी बन्नुपर्छ भनेर मत देऊ भनेर मागिरहेछ। अब काङ्ग्रेसलाई घाटा छ कि नाफा छ, अब त्यो हामीले बुझ्ने कुरा हो, सबैले बुझ्ने कुरा हो। यो मानेमा काङ्ग्रेसको भविष्यभन्दा पनि व्यक्तिको भविष्य अलि बढी चिन्ताको विषय बनिरह हो। अब अहिले त सत्तामा बस्छ, सत्ताको चिन्ता भयो। यो व्यक्तिको कुरा भन्दा पनि सत्ताको चिन्ता भयो। यहाँ के भएन भने जस्तो प्रजातान्त्रिक संस्कृति विकास गर्ने चिन्ता भएन, प्रजातन्त्रका मूल्यहरूलाई स्थापित गर्ने तर्फ कोही पनि लागेन। लाग्यो के भनेदेखि मिलिजुली गरेर बाँडीचुडी खाऊ भने जस्तो सिद्धान्त अख्तियार गर्यो। त्यो कहिलेका लागि हुन्छ भन्दा तत्कालको लागि चाहिँ त्यो फाइदाजनक छ, तर दीर्घकालमा यसको असर चाहिँ गम्भीर हुनसक्छ भोलिका दिनमा। किनभने यो भोलि जस्तो मानिलिनुहोस् न, अहिले माओवादी हिजो एमालेसँग जोडिएर शक्ति आर्जन गर्नुभयो। एउटा उदाहरण मात्रै, मेरो माओवादीसँग अरू कुरो केही छैन, आग्रह केही छैन। शक्ति आर्जन गर्नुभयो, केही सिट हासिल गर्नुभयो, त्यहाँ उहाँहरू मिल्न सक्नु भएन। कुन कारणले मिल्नु भएन म भन्न सक्दिनँ। अहिले नेपाली अब के भइदियो भने अब हिजो एमालेसँग मिलेको शक्ति हो नि, हिजो अहिले जुन शक्ति छ, अब एमालेसँग छुट्टिनु भएको छ उहाँहरूलाई त फेरि शक्ति आर्जन गर्नु पर्यो। हिजो एमालेका मतले उहाँहरूले शक्ति आर्जन गर्नुभयो, अब आज कसको मतले शक्ति आर्जन गर्ने प्रयत्न गर्दै हुनुहुन्छ भन्दा काङ्ग्रेसको मतले शक्ति आर्जन गर्ने प्रयत्न गर्दै हुनुहुन्छ। अब समाजवादी भन्ने यो माधव कुमार नेपालको भनेको चाहिँ मेरो बुझाइमा यो कुनै केही छैन। उहाँहरू खालि प्रतिक्रियामा एउटा पार्टी खोल्नु होइन, रिसले त्यो केपी ओलीको रिसले उहाँहरूले पार्टी खोल्नुभयो। अब केही साथीहरू उहाँहरूसँग बस्नुभयो, केही साथीहरू अब नि जस्तै तपाईँले यो भनिरहँदाखेरि नेपाली काङ्ग्रेसभित्रै कतिपयले निर्वाचनमा गठबन्धन गर्नु त्यति लोकतान्त्रिक हुँदैन, निर्वाचन पछि गठबन्धनको सरकार बनाउनु चाहिँ त्यो लोकतान्त्रिक पद्धति हो भन्ने। होइन, त्यो त स्वाभाविक हो। तपाईँले के हुन्छ भन्नुहुन्छ भने एउटा स्थायी सरकार दिनुपर्छ, त्यहाँनिर जनता अंश बढ्नमा परेन नि, तपाईँले मतदाता अंश बढ्नमा परेन। मतदाताले आफू खुसी मत दिन्छ, उसले आफ्नो स्कुलमै उसले पढ्न पाउँछ क्या, आफ्नो स्कुलमै ऊ हुर्किन पाउँछ, आफ्नो स्कुलको संस्कृतिलाई उसले सिक्ने मौका पाउँछ। तपाईँले केन्द्रमा बसिसकेपछि त तलबाट छानिएर आएको व्यक्तिहरूका बिचमा लय मिलाएर देश चलाउने कुरा त्यो बेलामा मिलेर चलाउन सकिन्छ। संसारभरि चलेको सिद्धान्त हो यो, कहीँ हाम्रोमा मात्रै कुनै नयाँ कुरा होइन। तर जनतालाई मैले के भनेको भने यदि बराबर विचारधाराका छन्, जस्तो तपाईँले समाजवादका नाउँमा अतिरिक्त लक्ष्य नभएको एक अहिलेको प्रणालीको नाउँमा कुनै राज संस्था या अहिलेको चाहिँ भनौँ न अहिलेको प्रणालीलाई परिवर्तन गर्न नचाहनेहरूका बिचमा
गठबन्धन हुनसक्छ जनतासँग पुगेर, त्यो पनि स्वाभाविक हुन्छ। तर अहिले त के भयो भने तपाईँले न सिद्धान्त मिल्छ अघि, न संस्कृति मिल्छ, न सम्भावना लक्ष्य मिल्छ, ती कुनै पनि कुरा नमिल्नेहरूको एउटै मात्रै अघि मैले भने जस्तो अन्तिम सत्य सत्ता मात्रै भन्ने बाहेक कुनै पनि कुरा मिल्दैन। अब जस्तै सत्ता गठबन्धनमै रहेका दल या भनौँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको पछिल्लो समयमा टोन परिवर्तन भएको भनिएको छ कि यो गठबन्धन निर्वाचनसम्मको लागि मात्रै हो भन्ने खालको छ। जब यो सरकार बन्दै थियो त्यतिखेर उहाँहरू यो गठबन्धन चिरस्थायी हुन्छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो। यो नेपाली कांग्रेसका लागि कति घातक हो? एउटा कुरा गरौँ, यो राजनीति गर्ने मान्छेहरूका धेरै शब्दहरूमा हामी खेल्नुपर्ने जरुरी छैन। उहाँहरू अघिल्लो दिन एउटा कुरा भन्नुहुन्छ, त्यसैले प्रताडित भएर आएको छ नि त फेरि नेपाललाई। उहाँहरू यति अविश्वसनीय हुनुहुन्छ, उहाँहरू कुन बेलामा के भन्नुहुन्छ, कुन बेला तपाईँले डाक्टर बाबुराम भट्टराईको एउटा भिडियो चाहिँ अत्यन्तै यो मलाई लाग्छ भाइरल भएको भिडियो छ। उहाँले प्रचण्डलाई आरोप लगाएर म किन त्यो पार्टीबाट छोडेँ भन्दा 6 र भन्दा बढीको भ्रष्टाचार उहाँले गर्नुभयो होइन भनेर गरेको भाषण भाइरल छ अहिले। अब अहिले उहाँले के भन्नुभयो भने हामी र प्रचण्ड भनेका एक हौँ भनेर भाषण गर्नुभयो भनेपछि त उहाँ पनि त्यसको सहभागी हुनुहुन्छ भन्ने पुष्टि हुँदैन। तर उहाँलाई कुनै अप्ठ्यारो लाग्दैन त्यसो गर्नलाई, कुनै अप्ठ्यारो लाग्दैन। उहाँले हिजो त्यो आरोप लगाएको कि त गलत थियो भन्नु पर्यो, कि त पश्चाताप व्यक्त गर्नु पर्यो, मैले गल्तीले प्रचण्डमाथि आरोप लगाएछु भन्नु पर्यो, अनि प्रचण्डले पनि भन्नु पर्यो उहाँले गलत ढङ्गले भन्नुभयो। अब आज अथवा भन्नु पर्यो हामीले सबैले मिलेरै भोजन गरे हौँ भन्न सक्नु पर्यो, आँट गर्नु पर्यो नि त। त्यो बिग्रियो ल ठिकै छ अब हामी गर्दैनौँ भन्नु पर्यो। अब उहाँले त्यत्रो आरोप लगाउनु पर्यो, अहिले अङ्कमाल गरेर उहाँ त्यही चुनाव चिन्ह लड्छु भनेर अस्ति कहाँ हो वक्तव्यमा पढिरहेको थिएँ। भनेको यो राजनीति गर्ने मान्छेहरूको हेर्नुहोस् कुनै बेलामा के हुन्छ। अब शेरबहादुर देउवा र प्रचण्ड मिल्ने मान्छे हुन् र? उहाँहरूको त कामले नै नमिल्ने मान्छे हुन् नि। उहाँहरूको बिचमा तपाईँले यदि 58-59 सालको राजनीतिलाई हेर्ने हो भने त 60 सालको राजनीतिलाई हेर्ने हो भने त कोही पनि यिनीहरू त उत्तरी ध्रुव र दक्षिणी ध्रुव जस्ता छन् नि। तर के का लागि मिलेका छन्? शासनको सत्ताको लागि मिलेका छन्। केपी ओली र प्रचण्ड मिल्ने पनि आश्चर्यजनक कुरा हो, किनभने सबैभन्दा नेपालमा माओवादी विरुद्ध कसैले व्यक्तिगत अभिव्यक्ति दिएको छ भने त्यो केपी ओलीले दिनुभएको छ। उहाँले सत्तामा जाँदाखेरि अङ्कमाल गर्नुभयो, भूमिगत रूपमा अचम्मसँग उहाँहरूका बिचमा एकता भयो। त्यस कारण यो नेताहरूका शब्दहरू कुन बेला के हुन्छन् यो कुरा छोडिदिनुहोस्। मैले देखेको के हो भने एउटा कुरा चाहिँ निश्चित छैन, जो प्रचण्डले सङ्केत गर्नुभएको छ, उहाँले नगरे पनि हामी भनिरहेका छौँ। ल जस्तो नेपाली काङ्ग्रेसका मान्छेहरूलाई मेरो पनि प्रश्न छ, अहिलेको गठबन्धन के को लागि? सत्ताको लागि। अहिलेको गठबन्धन के को लागि? एमालेहरू चाहिँ नजितुन् हामी मात्रै जितौँ भन्नको लागि। दुईवटा कुरा हो नि। अनि हामी मात्रै जित्नु के को लागि? फेरि सरकार र सत्ताको लागि होइन त। अनि भोलि जितिसकेपछि चुनावपछि माओवादी र समाजवादीले नेपाली काङ्ग्रेसकै फेरो समात्नुहुन्छ भन्ने कुरा कुनै ग्यारेन्टी छ? यही विषय जित्ने बित्तिकै उहाँहरू केपी ओलीसँग सम्झौता गरेर केपी ओलीले भनिदिनुहुन्छ नि प्रचण्डलाई म प्रधानमन्त्री समर्थन गर्छु भन्ने बित्तिकै त सकिगयो नि, एक वाक्यमा टुङ्गिन्छ। शेरबहादुरजीलाई हामी होइन अब उहाँहरू सरकार बनाउँदै हुनुहुन्छ, हामी पुष्पकमल दाहाल या माधव नेपाललाई समर्थन गर्छौँ। उहाँको शक्ति पनि आउँछ नि, प्रतिपक्षी शक्ति डेफिनेट आउँछ, सँगै गर्नु पर्दैन। उहाँहरू जतिसुकै मिले पनि एमालेको पनि राम्रो शक्ति आउँछ। अहिले यसो हेर्दाखेरि यही कुरालाई मैले ठ्याक्कै कहाँ लिएर गएँ भने प्रचण्डले जसरी सिटको बार्गेनिङ बढाएर गरिरहनु भएको छ त्यसको अन्तरले चाहिँ भोलि आउन सक्ने समीकरणको लेखाजोखा अहिले गर्दै हुनुहुन्छ। त्यति मात्रै होइन, स्वाभाविक रूपमा हेर्ने बार्गेनिङ गर्छन्। अहिले जस्तो प्रचण्डको कोलिसनमा कतिवटा दल छन्, नामहरू अस्ति मैले पढ्दै थिएँ, 11वटा दल छन् रे उहाँहरूसँग। अब कसैको 100 भोट होला, कसैको 200 होला, कसैको 500 होला, तर दलका टाउका त 11वटा छन्। त 11 जनालाई स्पेस त चाहियो नि त। ती टाउकाहरू जोडेर कुनै न कुनै स्पेस त उनीहरूलाई दिनु पर्यो। दिनको लागि पनि उहाँले बार्गेनिङ त बढी गर्नु पर्यो। एउटा दोस्रो कुरा उहाँले अस्ति के मैले खोजेको त्यो बार्गेनिङ स्ट्राटेजिक बार्गेनिङ हो नि। दुइटै हुनसक्छ, त्यो स्ट्राटेजिक पनि हुनसक्छ। हेर्नु यस्तो मैले अघि भने नि यो नेताहरूका कुराहरू एकछिनमा उड्छन् पनि, उहाँले त्यत्रो सोचेर भोलिका दिनमा भन्या हो जस्तो मलाई लाग्दैन। अहिले कसरी सिट बढाउने भन्ने कुरा हुनसक्छ, तर मैले भने उहाँको सिट नै नबढे पनि सम्भावना त छ नि त। जस्तो प्रचण्डको मानिलिउँ 20 सिट आएछ, अनि उहाँको समानुपातिक 35 सिट आएछ। एउटा अनुमान गरौँ न, अनुमान हो, उहाँले 50 सिट जित्न पनि सक्नुहुन्छ, तर अनुमान हो। त्यो बेलामा केपी ओलीको सिट आयो 40-50 सिट उहाँले जित्नुभयो, समानुपातिक 60-65 जित्नुभयो भने सरकार बनाउने मेजोरिटी पुग्ने सम्भावना रहन्छ अपोजिसनमा। अनि त्यो बेलामा
शेरबहादुरजीले सत्ता खोज्नु भएको छ प्रचण्डसँग मिलेर भने प्रचण्डसँग मिलेर किन शेरबहादुरको सत्ता नखोज्ने भनेर केपीले रणनीति बनाउनु भयो भने शेरबहादुरजी प्रधानमन्त्री बन्न सक्नुहुन्छ या उहाँको सत्ता रहन्छ रहँदैन। त्यसकारणले यो गठबन्धन भनेको यो गठबन्धन जसरी अंशबन्डा गरेर सैद्धान्तिक क्षति गरिराखिया छ, सैद्धान्तिक रूपमा अत्यन्तै ठुलो क्षति पुर्याइँदैछ, डेमोक्रेटिक भ्यालुजमाथि आक्रमण गरिँदैछ र भविष्यमा गम्भीर प्रश्न उठ्ने अवस्था छ, त्योलाई बरु रोक्नको निम्ति खुला ढङ्गले चुनावमा लड्नु, जतिजना जति जुन रूपमा सिटमा जित्न सकिन्छ जित्नु, त्यसपछि समीकरण गरेर सरकार चलाउनु। अब अर्को पाटोमा यही बिचमा हिजो नेपाली कङ्ग्रेसको महाधिवेशनको सभापतिमा पराजित र नेपाली कङ्ग्रेसका नेता शेखर कोइराला र केपी शर्मा ओली बीच एउटा भेटवार्ता भएको छ। यो केही सङ्केत हो या यो सामान्य परिघटनाको रूपमा लिनुपर्ने हुन्छ? छैन, यस्तो चुनावको मुखमा प्रमुख प्रतिपक्षको नेतासँग नेपाली कङ्ग्रेसभित्रको प्रमुख प्रतिपक्ष, किनभने यो नेपाली कङ्ग्रेसभित्र प्रतिपक्षका सरकारको प्रमुख प्रतिपक्ष एमालेको नेता हुनुभयो, सरकारको अहिले पार्टीको काङ्ग्रेसको प्रमुख प्रतिपक्ष त शेखरजी हुनुभयो। उहाँहरूका बिचको भेट भनेको मलाई लाग्छ गहिरो राजनीतिको भन्ने मान्यता मेरो छैन। त्यो राजनीतिक नै, किनभने कोही पूजासुजा छैन, कोही मरिमराउ छैन अथवा कसैको व्रतबन्ध बिहा छैन भनेपछि स्वाभाविक रूपमा उहाँहरूको राजनीतिक हो र त्यो अर्थपूर्ण नै हुन्छ। त्यस्तो भेट भनेको जहिले पनि हुन्छ, हुने गर्छ। उहाँले निर्वाचनलाई स्वच्छ बनाऊ भनेर पक्कै भेट्नु भएको होइन। उहाँहरू सकेसम्म जसरी भए पनि सबै जित्न चाहनेहरू हो उहाँहरू, जसरी पनि जित्नुपर्छ। प्रचण्डको भाषामा भन्ने हो भने त जसरी भए पनि जित्नुपर्छ, नेपाली जनतामाथि जसरी भए पनि उनीवर गर्नुपर्छ भने उहाँहरूको तर्क हो अघि। अब यस्तो खालको सोच भएको मान्छेहरूका बिचको लय भनेको भेटघाट भनेको सामान्य हुँदैन, त्यो अर्थपूर्ण नै हुन्छ। अब प्रश्न त्यो अर्थपूर्ण को हामीले यहाँनिर छलफल गरिरहँदाखेरि के हुन सक्छ भन्ने विश्लेषण गर्नु हतारो हुन्छ या होइन भने हुँदैन। यस्तो कुराहरू मजासँग अनुमान गर्न सकिन्छ। अब ठ्याक्कै सबै सूचना त हामीसँग छैन, गएको मात्रै सूचना छ हो भन्ने पनि थाहा छ। उनीहरूका गतिविधिका आधारमा हामीले केही मूल्याङ्कन गर्ने हो भने जस्तो अहिले चाहिँ डाक्टर शेखरहरूले एउटा मेरो पनि प्रश्न छ, शेरबहादुरजीले प्रचण्डसँग गठबन्धन गर्न मिल्छ भने शेखर कोइराला र चाहिँ एमालेको बिचमा किन गठबन्धन नहुने? हुनसक्छ, त्यो त फेरि एउटै पार्टी भयो नि त, यिनीहरू त अलग-अलग पार्टी भयो नि त। तपाईले अहिले अराजक बनाउने काम त सैद्धान्तिक अराजकता त भयो नि। सैद्धान्तिक अराजकता गुटले गरिरहेको छ होइन, गुट भनेन मैले के भने नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्वले सिद्धान्तलाई स्खलित तुल्याएर असैद्धान्तिक गठबन्धन गर्छ। उसले के को लागि भन्दा अवसरको उपयोगको लागि। त अवसरको उपयोग शेरबहादुर देउवाले प्रधानमन्त्री हुनको लागि गर्नुपर्छ भने डाक्टर शेखरले चाहिँ त्यो अवसरको उपयोग किन गर्न नमिल्ने प्रश्न हो नि। सैद्धान्त म एकदम नै प्रश्न धरातलमा पुगेर गइरहेको छु। जस्तो तपाईँले शेरबहादुरजीदेखि गगन थापासम्म भन्छु, किनभने नयाँ पुस्ता गगनजी भन्छन्, सबले नाउँ लिन्छन् है। शेरबहादुरका सबै गुणहरू गगनजीसँग छन्, बडो इन्ट्रेस्टिङ छ। केही गुण बाहेक सबै गुण 90% गुण उहाँसँग छ। आफ्नो असहमतहरूलाई पेल्नेदेखि ठ्याक्कै उहाँको सबै कपी राइट हुन्छ उहाँ। मेरो भनाइ के भने शेरबहादुरजी गगन थापासम्मले सबैले अवसरको लागि गठबन्धन गर्न मिल्छ भने नेपाली कङ्ग्रेसभित्रका अरू मान्छेले त्यो अवसरको उपयोग गर्नको निम्ति अर्को अपोजिसनसँग गठबन्धन गर्न किन हुँदैन? यसले अराजकता पैदा, आखिर अराजकता त हो यो। तपाईँले सिद्धान्तविहीन गठबन्धन हुन्छ भने स्वाभाविक अराजकता हो। त्यो स्वाभाविक अराजकतामा व्यक्तिले पनि अराजकता गर्न सक्छ, संस्थाले पनि अराजकता गर्न सक्छ। त्यो अवस्थामा डाक्टर शेखर गएर या शेखरजीको समूह गएर अथवा कोही मैले भने गगनजीहरू नै गएर अथवा प्रकाश मानजी नै गएर या विमलेन्द्र निधिजी नै गएर कसैले अपोजिसनसँग म चाहिँ गला मिलाउँछु, सहकार्य गरेर चुनाव लड्छु भन्नुभयो भने के गलत हुन्छ? त्यो सहकार्य र त्यस्तो खालको चुनावी प्रतिस्पर्धा एउटा सिटको लागि मात्रै हुँदैछ भनेर भन्ने कि समग्रमा देशभरिकै हुन सक्छ? मैले किन यो सम्भावना राखेँ भने जब तपाईँ सिद्धान्त छोड्नु भएको छ, तपाईँले यो घरले जग छोडिसकेपछि कतापट्टि भत्किन्छ र कुन चाहिँ ढोका भत्किन्छ अथवा कुन चाहिँ पर्खाल भत्किन्छ भनेर तपाईँले भनेर हुन्छ। सबै भत्किन सक्दैन भने जग भनेको त सिद्धान्त हो नि। तपाईँले सिद्धान्त स्खलित भइसकेपछि, सिद्धान्तविहीन गठबन्धन गरिसकेपछि त्यो सिद्धान्तलाई अवलम्बन गर्ने त्योसँग जोडिएका मान्छेहरूले पनि त्यही ढङ्गले अराजकतातिर गयो भने के हुन्छ?
किन नहुने भन्ने मेरो प्रश्न छ। त्यस कारणले डाक्टर शेखर र मैले खालि यहाँ जोड्न खोजेको मैले एकदम नै बिचमा बसेर मेरो आफ्नो कुरो राखिरहेको छु। मैले किन डाक्टर शेखर कोइरालाले पार्टीभित्र आफ्नो समूह बनाएर, समूह त सधैँ छ उहाँको, उहाँसँग सहमत हुने पनि होला नहुने पनि होला, त्यो बनाएर चाहिँ केपी ओलीसँग सहकार्य किन नगर्ने? अझ तपाईँलाई अहिले निर्वाचन आयोगले एउटा अधिकार दिएको छ, जसको पनि चुनाव चिन्हमा लड्न पाउने। गजब छ नि त, त्यो कत्रो खुला राजनीति, कस्तो गजब कुरा गरेको छ। मोर डेमोक्रेटिक हो यो, त्यो निर्णय वास्तवमा मलाई आश्चर्य लागेको पनि। अब मान्छेलाई त्यसो गर्दाखेरि संसदमा मान्छे स्वतन्त्र हुनसक्छ, संसदीय कारबाहीमा उसलाई अनुशासनको डन्डा लाग्दैन। त्यो भयो भने त्यस्तो बेलामा मानिलिनुहोस् डाक्टर शेखरले एमालेसँग मिलेर वा डाक्टर शेखरसँग मिलेर अर्को नयाँ चुनाव चिन्हमा एमालेका मान्छेहरू लड्नु भने के आश्चर्य कुरा? त्यस कारणले मेरो बुझाइ आश्चर्य नहुने विषय हो भन्न मात्रै मैले खोजे हो। अब स्वाभाविक हो भने तपाईँको यो कुराले एउटा नहोला, मैले जे अनुमान गर्दैछु त नहोला, तर के हो भने हुनसक्छ भन्ने कुरालाई चाहिँ किन इन्कार गर्ने भन्ने मेरो कुरा हो। अब यहाँनिर डाक्टर शेखर कोइरालाकै खेमाबाट महामन्त्री बन्नुभएका गगन थापाको 90% गुण शेरबहादुर देउवासँग मिल्छ भनेर तपाईँले भनिरहँदाखेरि शेखर कोइराला त्यो गुटमा एक्लिनु भएको हो? मैले त्यसो तपाईँले यसलाई फेरि मैले त उदाहरण मात्रै दिए हो। गगनजीको जेनेरेसन पनि त छ नि, उहाँभन्दा मुनि पनि त जेनेरेसन छ। मैले त खालि अहिलेको चर्चाको हिसाबले मैले भने हो, गगनसँग मेरो केही छैन, मेरो त मेरै क्षेत्रको ऊ नेता हो, मैले त भोट दिन जानुपर्ने हुन्छ। त्यस कारणले मैले त खालि त्यो अहिलेको क्यारेक्टरिस्टिक्सहरूलाई मैले जोड्ने कुरा गरेँ। मैले ती धेरै जस्तो भनेको अहिलेको लिडरसिप माथिदेखि तलसम्म त्यो एउटै ढङ्गको धार, कुनै नयाँ सोच छैन, कुनै नयाँ विचार छैन, नयाँ शैली छैन। जसरी भए पनि सत्ता भन्ने जुन जस्तो शेरबहादुरजीको दिमागमा केन्द्रमा छ, ठ्याक्कै तल पनि त्यही छ भनेर मैले भने। र त्यसले के पैदा गर्न सक्छ भने अराजकता, किनभने त्यहाँ जोडिएको नजोडिएका मान्छे अन्त जान सक्छन्, अनि त्यसले के हुन्छ भने जित्ने मान्छे हार्छ, हार्ने मान्छे जित्न सक्छ। हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राख्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। हस् त, धन्यवाद। दर्शकहरू आउनुहुन्थ्यो वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल। सत्ता गठबन्धन र प्रतिपक्ष बीचको चुनावी जोडघटाउ र सत्ता गठबन्धनभित्र देखिएको सिट बाँडफाँडको सकस र यसको रणनीति लगायतका विषयमा केन्द्रित भएर आज हामीले बहस गऱ्यौँ। एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।